हामी के कम हामी नि के कम कति पावर छ यहाँ कसलाई पो देखम हामी के कम हामी नि के कम तातिन्छ हात थप कसको मुखमा सेकम हामी के कम हामी नि के कम कति पावर छ यहाँ कसलाई पो देखम हामी के कम हामी नि के कम तातिन्छ हात थप कसको मुखमा सेकम सबसँग जुत्न आएको मनी आज मैदानभित्र देउताको काम छैन बनाइहिन्छु सैतान मित्र को आउँछ जुत्न आइज त जस्तो म कातर होइन जङ्गलको सोचेको यो साला चटक्के बाँदर रहेछ नचला थुतुनो घुसार दिन्छु हात्तीको अगाडि देख्दैन यो चुचुन्द्रो फुलुको घर जा सल्लाह दिन्छु तलाई तैले जिते पनि अब जिन्छ सबले मलाई य भनेको मान्छस् भने दिन्छु तलाई आशीर्वाद लम्केर खाना आउ त ढुसेहरू बासी भात म कस्तो रहेछ भने आजदेखि जानी राख म पनि हेर्छु कसले सक्दो रहेछ खानी भाग अङ्कल आन्टी तपाईँको छोरालाई मारिदिन्छु मसान घाटतिर लगेर गाडिदिनु फुल माला चढाइ घरतिर फर्किनु त्यसकाको मात्र मैले पर्दैन है तर्सिनु साँच्चीकै जुत्न सक्छस् भने आँखा जुदा चिनेर बोली गर नत्र फेरि गाला फुट्ला बेलैमा खुट्टा ढोक नत्र फेरि मन दुख्छ मारिदिन्छु साका सन्तान मेरो हातमा बन्दुक छ पड्काउँछु तेरो गाला सबैजना भाग फुम गरिदिन्छु बब्बाल म भित्र एउटा नाइके छन् बिना राजा मन्त्री जति सबै लाटा हुन् नछिरे टनेल भित्र गरिदिन्छु नाका धुम बम फाली गन बोके मुजी हिँडिरहेको छु को छ खतरा